गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्। यिनको संरक्षण तपाईँ म अनि हामी सबैले गर्नुपर्दछ। दर्शकबिन नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कार्यक्रम ओमकार ध्वनि लिएर उपस्थित भएको छु आजको यो दिनमा पनि। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिरोभाग डोलेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको सोमबार साँझ विमला गङ्गा आरती हुने गर्दछ। यसै क्रममा 2075 साल भाद्र महिनाको 4 गते आरती गर्ने एकलकर्ता परिवार हुनुहुन्छ गुडानीलकण्ठ नगरपालिका वडा नम्बर 9 निवासी तीर्थ कुमारी खड्का लगायत उहाँको सम्पूर्ण परिवार झन्डै केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा विमला गङ्गा आरती गर्नुभएको थियो। कार्यक्रममा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको सोमबार साँझ हुने गरेको विमला गङ्गा आरती यहाँहरूमा राख्न चाहन्छौँ। पश्चात हामीले कर्ता परिवारसँग केही कुराकानी गरेका थियौँ। आफ्नो स्वर्गीय पितृहरूको सम्झनामा आरती गर्न पाउँदा निकै आनन्द महसुस भएको बताउनुहुन्छ कर्ता परिवार। एकदम चित्त एकदम साउन महिनै फेला पर्यो, राम्रो भेटाएको छ। डोलेश्वर महादेवको स्थानमा आएर यसरी चाहिँ आरती गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। र भोलि अब म चाहिँ मेरो आमाको म कान्छो छोरा हो है, मेरो लगायत मेरो सबै परिवारहरू आउनु भएको छ र हाम्रो पृथ्वीको उद्धारको लागि पनि हामी त्यही भनेर पनि आएको हो। ओमकार ध्वनि परिवारलाई धेरै धेरै धन्यवाद। हाम्रो पनि इच्छा थियो होइन, बिचमा रोकिएर यो साउन महिनामै गर्ने भनेको, बिचमा रोकिएर अहिले आज अन्तिम सोमबार गरेको। एक वर्ष अगाडि नै यो पाकलको रोकिएको कारणले गर्दाखेरि आज जुरिया भएर आज हामी एकदम खुसी छौँ। हामी सम्पूर्ण परिवारहरू एकदम खुसी छौँ। दर्शकवृन्द, हामी सबैमाझ एउटा प्रश्न अहिले तत्काल रूपमा आइरहेको छ। काठमाडौँका हरेक गल्ली गल्लीमा छाडा रूपमा चौपाया जो गाई र गाईका बाछाहरू अहिले भइरहेका छन्, यो कमजोरी कहाँबाट भयो? यो विषयमा हामी सबैले सोचेका छौँ कि छैनौँ? यो विषयलाई लिएर अहिले यतिखेर ललितपुर महानगरपालिका वडा नम्बर 5
जुन महालक्ष्मी स्थान रहेको छ, महालक्ष्मी स्थानमा एक कार्यक्रम भएको छ। आज ओमकार धुनले उक्त क्षेत्रमा भएको कार्यक्रमको यो गतिविधि प्रस्तुत गर्दैछ। हामी वैदिक सनातनीहरू गाईलाई आमा मान्दछौँ। गाईलाई आमा स्वरूपाको रूपमा पूजा आजा गर्ने गर्दछौँ। वैदिक सनातन धर्मावलम्बीहरू बसेको यो देश नेपालमा हिजो आज काठमाडौँ लगायत विभिन्न सहरका सडकहरूमा पुग्दा गौ माता र गाईले जन्माएका बाच्छाहरू त्यसै यत्रतत्र छाडा रूपमा छाडिएको पाउन सकिन्छ। एकातर्फ हामी सनातनीहरू गाईलाई आमा भनेर पूजा गर्ने, अर्कोतर्फ तिनै गाई अनि ती गाईका गर्भबाट जन्मिएका बाच्छाहरूलाई सडकमा यत्रतत्र समस्याको रूपमा छोडिरहेका छौँ। वैदिक सनातन धर्मावलम्बीहरू माथि अहिले यतिखेर यो टटकारो प्रश्नको रूपमा खडा भएको देख्न सक्दछौँ। गौ संरक्षण र गाईका बाच्छाहरू संरक्षणको निमित्त विभिन्न कार्यक्रमहरू भइरहेका हामी पाउँदछौँ। तर ती कार्यक्रमहरूबाट सङ्कलन भएका रकमहरूले यी गाई बाछाहरूको संरक्षणको लागि प्रयासहरू भएका छन् कि छैनन् भनेर अर्को प्रश्न पनि हामी बीच उत्पन्न भएको छ। यसरी गाईका नाममा अर्थ सङ्कलन हुने र ती गाई बाछा न त सरकारी तर्फबाट संरक्षण हुने न त सङ्घ संस्थाबाट कार्यक्रमको निमित्त जिम्मा लिएका छन्, कोही कसैले नगर्दा हामी सनातनी हौँ भनेर आवाज उठाउने धर्मगुरु र आवाज उठाउने सङ्घ संस्थामाथि पनि प्रश्न चिन्ह निरन्तर रूपमा खडा भइरहेको छ। यसै बिचमा अहिले पछिल्लो समयमा यी छाडा छोडिएका गाई बाछाहरूको संरक्षण गर्नको निमित्त विभिन्न संस्था क्रियाशील हुने क्रममा अहिले ललितपुरको महालक्ष्मी स्थान मन्दिर, जहाँ माता लक्ष्मी भनेर मान्दछौँ, त्यसै क्षेत्रबाट गाईको संरक्षण गर्छौँ भन्दै एक संस्था अगाडि बढेको छ। सारथी सृजनशील समाज नेपाल, जुन सुदूरपश्चिम क्षेत्रमा गठन भएको उक्त संस्थाले काठमाडौँ आएर यी गाई बाछाहरू सञ्चालन गर्छौँ भन्दै श्रीमद् भागवतको अनुष्ठान आयोजना गरिरहेको छ। उक्त संस्थाले काठमाडौँ उपत्यका र देशका विभिन्न सहरहरूमा खुल्ला रूपमा छाडिएका गाई बाछाहरूको संरक्षण गर्ने भन्दै श्रीमद् भागवत सञ्चालन गरिरहेको छ। श्रीमद् भागवत गौरक्षा नेपाल भारत धार्मिक तथा कृषि पर्यटन काठमाडौँ उपत्यका स्तरीय श्री कृष्ण जन्माष्टमी धार्मिक महोत्सव 2075 नाम दिएको उक्त कार्यक्रम यही भाद्र 13 गतेदेखि 21 गतेसम्म सञ्चालनमा आइरहेको छ। बेला बखतमा यस्ता कार्यक्रमहरू नेपाल र काठमाडौँ उपत्यका भर विभिन्न भइरहेको हामी पाउन सक्दछौँ। कार्यक्रमको अवसरमा भने गाई संरक्षण गर्ने भनेर ठुला आवाजहरू उठ्ने गर्दछन्, तर कार्यक्रम सकिसके पश्चात त्यसबाट सङ्कलित रकम कहाँ गयो, के भयो र संरक्षित गाई बाछाहरू गर्छौँ भनेका कुरा भए कि भएनन्, यो प्रश्नसँगै अहिले यो कार्यक्रम अगाडि बढिरहेको छ। वैदिक सनातन धर्मको श्री वृद्धि, नेपाल र भारतका सम्पूर्ण तीर्थहरूको पहिचान र प्रचार, नेपाल र भारतबीच पारस्परिक सांस्कृतिक धार्मिक तथा कृषि पर्यटन प्रवर्धन तथा जनजागरण एवं तीर्थाटन, श्री पशुपति क्षेत्रको सर्वपक्षीय महत्त्व उजागर एवं काठमाडौँ उपत्यकामा व्यवहारिसी गाईहरूको पूर्ण व्यवस्थापन तथा ललितपुर 5 स्थित महालक्ष्मी स्थानको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले उक्त मन्दिरकै प्राङ्गणमा मिति 2075 भाद्र 13 गतेदेखि 21 गतेसम्म उक्त कार्यक्रम सञ्चालन भइरहेको छ। पण्डित श्री भीमकान्त पन्तीज्यूको सङ्गीतमय मूल वाचकत्वमा सञ्चालन भइरहेको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा ख्यातिप्राप्त कलाकारहरूले आफ्नो कलाकारिता प्रस्तुत समेत गरिरहनु भएको छ। तर विडम्बना, यसरी भव्यताको साथमा समस्त नेपाली जनहरूको लागि आवश्यक रहेको र सनातनीहरूले उठाइरहेको प्रश्नलाई सार्थक बनाउन सञ्चालन भएको उक्त कार्यक्रममा भने मानिसहरूको उपस्थिति त्यति धेरै देख्न सकिँदैन। ओमकार ध्वनि कार्यक्रमले उक्त गतिविधिहरू नियालिरहँदा हामी काठमाडौँ उपत्यकामा सवारी साधन लिएर अगाडि बढेका चालकहरू,
बाटोमा हिँडिरहेका बटुवाहरू त्यस्तै गरी घरका विभिन्न पर्खालहरूमा फुल बिरुवाहरू लगाएर आनन्द मान्ने हामी सर्वसाधारणहरूलाई समेत ती गाई बाछाहरूले अवरोध पुर्याइरहेको हामी पाउन सक्दछौँ। अगाडि आफूलाई पर्दा प्रश्न गर्ने र ती संरक्षण गर्छन् भनेर कोही कसैले आएर कार्यक्रम गर्दा त्यसमा साथ दिन सकिएन भने हामी सनातनी भनेको अर्थ रहने छैन। त्यसैले गर्दा यदि उक्त कार्यक्रम सफल बनाउन सकियो र उक्त सारथी सृजनशील समाज नेपालले काठमाडौँमा गाई बाछाहरूको संरक्षण गर्न सक्यो यदि भने हामी सनातनी भनेर गाईको पूजा गरेको विषयले पनि सार्थकता दिन्छ जस्तो ओमकार ध्वनिले महसुस गरेको छ। उक्त कार्यक्रम किन आयोजना भयो, गाईहरूको संरक्षण किन हुन परेको छ र उक्त कार्यक्रमलाई कसरी सफल बनाउने लक्ष्य राखिरहनु भएको छ, कार्यक्रम के भएको छ भन्ने जस्ता प्रश्नहरू अगाडि लिएर आज हामीले ओमकार ध्वनिको स्टुडियोमा उक्त कार्यक्रमका सम्बन्धित व्यक्तिलाई निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद चक्रदेवजी। यो अहिले यतिखेर यो गौ संरक्षणको अभियान काठमाडौँको ललितपुरमा ल्याएर सुरुवात गर्दै हुनुहुन्छ श्रीमद् भागवतको माध्यमद्वारा, कस्तो भइरहेको छ? एकदमै सन्तोषजनक भन्नु, हामी त धर्मको गौमाताको रक्षामा लागेका दुईजना आए पनि हामीलाई त सन्तुष्टि नै लाग्दछ। तर जुन प्रकारले 94% ओमकार परिवार भएको नेपाल, त्यसमा पनि काठमाडौँ अति नै व्यस्त भएको र यहाँको समुदाय सधैँ मठ मन्दिर देवालय शिवालयहरूमा अधिकांश गइरहने, तर जुन प्रकारको हामीले अपेक्षा गरेका थियौँ कि यहाँ बढीभन्दा बढी जनसहभागिता जुट्ला र राज्य सञ्चालक व्यक्तित्वहरू बुद्धिजीवी सर्कलहरू छ, यी बुद्धिजीवी सर्कलहरूलाई यहाँका घटनाहरू मानवीय क्षतिहरू भइराखेका छन् देश देशमा, आज हामी प्रत्येक दिनमा सुनिराखेका हुन्छौँ। तराईका 22 जिल्लाहरूमा मात्रै होइन कि पहाडी जिल्लाहरूमा पनि गाईहरूसँग ठक्कर खाएर कतिपय युवाहरू, कतिपय वृद्धहरू, कतिपय व्यक्तिहरूको पनि मतलब दुर्घटनामा मृत्यु हुन पुग्यो, कालमै मृत्यु हुन गइरहेको छ। यो कुरालाई नियन्त्रण गर्नका लागि हामी नागरिक समाजले पहल गर्नुपर्दछ। यो राज्यले मात्रै गरेर सम्भव हुँदैन भनेर चाहिँ हामीले यो काठमाडौँबाट नै केन्द्रित गर्न खोजेको, किनभने प्रचारात्मक हुन्छ काठमाडौँबाट भनेर हामीले यहाँ गरेका थियौँ। तर जुन प्रकारले हामीले सोच राखेका थियौँ त्यति सन्तोषजनक नभए पनि सुरुका दिनहरूमा के भएको पनि हिजोदेखि अलिअलि चाहिँ मतलब चाहिँ श्रोताहरूको उपस्थिति बढ्दै गइरहेको अवस्था छ। सारथी सृजनशील समाज नेपाल जुन यो चाहिँ 7 नम्बर प्रदेशमा दर्ता भएर पनि अहिले यो 3 नम्बर प्रदेशको यो चाहिँ समस्यालाई चाहिँ समाधान गर्नुपर्दछ भनेर सडकमा छोडिएका यी चौपायाहरूको व्यवस्थित गर्नुपर्छ भनेर तपाईँ आउँदा जुन कार्यक्रम सोचे जस्तो नभइरहेको छ भनेर भर्खरै यहाँले भन्नुभएको छ, त्यो हुँदाखेरि के गर्नुपर्छ? काठमाडौँवासीले यो जुन चौपायासँग सडकमा ठोकिने उनीहरूबाट दुःख भोग्ने मात्रै होइन, के गर्नुपर्छ भनेर आह्वान गर्नुहुन्छ तपाईँ? हामी काठमाडौँवासीहरूसँग 7 नम्बर प्रदेश पनि यही धरतीभित्रकै हो र यहीँबाट सञ्चालित भएको हो र पक्कै पनि हामी काठमाडौँवासीहरूको लागि एउटा पाहुना हो र पाहुनाको सम्मान गर्नु जुनसुकै धर्मानुयायीको पनि परम दायित्व हुन्छ र आफ्नो आफ्नो धर्मअनुसार आफ्नो आफ्नो अतिथिहरूलाई सत्कार गरेकै हुन्छ। तर हामी सत्कारका भोगी चाहिँ होइनौँ, हामी त एउटा अभियन्ता हो, गौमाताको रक्षा, वैदिक सनातन धर्मको रक्षा, वैदिक सनातन धर्मको माध्यमबाट यो देशको उन्नति प्रगति होस् त्यसमा पनि गाई पहिलो प्राथमिकता हामीले उपत्यकालाई दिनुको कारण यहाँको जुन चाप छ यातायातको, त्यो यातायातको चापले गर्दाखेरि गाईको पनि कसैको अङ्गभङ्ग हुने, कुनै ठाउँमा गाईको टाउको फुट्ने, कुनै ठाउँमा खुट्टो भाँचिने भएको नाताले यो कुरालाई चाहिँ हामीले यो काठमाडौँबाट चाहिँ यसलाई चाहिँ स्थापित गर्न सक्यौँ भने देशव्यापी रूपमा एउटा सन्देश पनि जाला र सबैमा चेतनशील नागरिकको, शिक्षित नागरिकको, सचेत नागरिकको सन्देश पक्कै पनि पिछडिएका क्षेत्रका नागरिकका लागि एउटा शिक्षा प्रद होला भनेर हामी यहाँ आएका। गाईको संरक्षणको लागि महालक्ष्मी स्थानमा कार्यक्रम गर्दै हुनुहुन्छ, भक्तजनहरू आउनुभएको छैन, तपाईँहरूलाई साथ दिइरहनु भएको छैन, सबैले आएर यो 3 नम्बर प्रदेशको इज्जतलाई चाहिँ जोगाउनु पर्यो, सडकमा छोडिएका गाई बाछाहरू संरक्षणको लागि प्रयास गर्नु पर्यो भयो, मानव त्यो संरक्षण गर्नुपर्छ भन्दै हुनुहुन्छ। हजुर, हिजो आजसम्म भन्दा हिजोभन्दा अगाडिका कति गौ संरक्षणका अभियानहरू धेरै सञ्चालन भएका छन्, ती सञ्चालन भएका अभियानले चाहिँ आजसम्म गाई संरक्षणको लागि
प्रयास भएकै देखिएन। काठमाडौँमा झन् बढ्दो रूपमा चाहिँ कति गाई बाछाहरू त्यसै सडकमा मरिरहेको अवस्थामा पनि हामी देखिरहेका छौँ। त्यही भएको कारणले कतै यो संस्था पनि त्यस्तै खालको अभियान लिएर सात नम्बर प्रदेशबाट आइरहेको छ। भोलि चाहिँ काठमाडौँका चाहिँ यी आवाज मात्रै श्रीमद् भागवतमा मात्रै सीमित हुने हुन् कि के छ यो विषयमा प्रश्न छ नि तपाईँहरूमाथि। यो विगतका दिनहरूमा धेरै ठाउँहरूमा यस्ता कुराहरू घटेकै हुन्, मुकुन्दजी नघटेको म भन्न सक्दैन होइन। र अब किन गऱ्यौँ किन गरेनौँ भनेर झगडा गर्न पनि मिलेन। तर हामी व्यावहारिक रूपमा तपाईँहरूले जे गर्नुभएको छ, एउटा धर्मगुरुहरू भएर एउटा पण्डित भएर एउटा धार्मिक संस्थामा लागेको व्यक्तिले यो गर्नु अनुचित हुन्छ भनेर हामी ठाउँ ठाउँमा हामी सचेत गराउँदै आएका छौँ। तर पनि हामी त के हो भने हामी त प्रचारक रूपमा 12 वर्षदेखि निरन्तर लाग्यौँ। किन त भन्दा पहिला चाहिँ नेपालको राष्ट्रिय प्रतीक, राष्ट्रिय जनावरलाई कुनै पनि राष्ट्रको कुनै पनि देशको संविधानले देश निकासा गर्न पाउँदैन। गौ संरक्षणमा स्थानीय रूपमा रहेका चाहिँ सर्वसाधारण जनतादेखि लिएर उच्च ओहदामा पुगेकाले नै सही मार्ग पहिल्याउनु पर्यो पहिल्याउनु पर्यो यो त गर्नै पर्छ। महालक्ष्मी स्थानमा जुन गौ संरक्षणको अभियान सुरुवात हुँदैछ, यो अभियान अब कसरी तपाईँहरूले यो गाईलाई कसरी व्यवस्थित गर्ने यो जुन व्यवस्थाहरू गर्नुभएको छ, कसरी यसलाई चाहिँ समाधान गर्न सकिने तपाईँहरूले जुन प्लान केही त बनाउनु भएको होला? गौमाताको लागि सहयोग गर्ने यो 12-13 वर्षको मेरो यात्रामा हृदय खोलेर म पनि छु है यसमा भन्ने मैले पाइनँ। त्यस कारणले काठमाडौँमा असम्भव भएको हुनाले हामीले तराईका 22 जिल्लाहरूलाई लक्षित गरेका छौँ। र अहिलेको लागि हामीले यो मकवानपुर जिल्लाको कुलेखानी र अलिकता केही अस्थायी रूपमा नयका वार्ड नम्बर चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 13 अस्थायी रूपमा राख्ने, त्यहाँबाट हामी चाहिँ कुलेखानीमा व्यवस्थापन गर्दै जाने। कुलेखानीमा पनि यदि सकिएन भने त्यसपछि 12 वर्ष हाम्रो पर्याप्त ठाउँमा हामीले चाहिँ पर्याप्त जमिनको भूमिको व्यवस्था गरिसकेका छौँ। तर अब हामी यो कार्यक्रमबाट आएको स्रोतबाट हामी गौशालाको निर्माण कार्य सुरु गर्दछौँ। हामीले 22 जिल्लामा करिब हामीसँग अहिले 486 बिघा जति जमिन हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। करिब 30 बिघा छ आज हाम्रो योगी नरेन्द्रनाथजीले कोटी होम लगाएका गोरक्षार्थ छुट्याएका भूमिहरूलाई नै हामीले बढी प्रयोग गर्ने, त्यसपछि भने हामी राज्यले सहकार्य गरिसक्नु भएको छ। हजुर, हामीले त्यो गरेर सबै कुराहरू व्यवस्थापन भइसक्यो। यति राम्रो अभियान लिएर तपाईँ काठमाडौँ आउनु भएको छ, हामी काठमाडौँवासीले तपाईँलाई चाहिँ समर्थन दिन यो श्रीमद् भागवतको माध्यमद्वारा तपाईँलाई सहभागितासहित त्यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँ कसरी हाम्रा चाहिँ दर्शकहरूलाई स्वागत गर्नुहुन्छ? म विशेष गरेर विश्वकै हिन्दूहरू त्यसमा पनि नेपाली, नेपालीमा पनि 3 नम्बर प्रदेश को सबैको सहभागिता यसमाका लागि विशेष हार्दिक अनुरोध गर्दछु। ल सबै क्षेत्रबाट सबै जिल्लाबाट आउनु सम्भव नभए पनि हुँदा काठमाडौँमा 77 होइन 78 जिल्लाको प्राणी बस्ने मानिस बस्ने गर्दछन्, तैपनि काठमाडौँ भक्तपुर ललितपुरका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा अभिभावकहरू, हाम्रा गौमाताका भक्तहरूलाई एकचोटि लक्ष्मीनारायण मन्दिर, जसलाई लक्ष्मी नभएकन एक छाकमा एक दिन पनि मान्छे बाँच्न सक्दैन, त्यस्तो लक्ष्मीनारायण मन्दिर भक्त ललितपुर महानगरपालिका वार्ड नम्बर 5 अवस्थित छ। त्यो लक्ष्मीनारायण मन्दिरमा सबैले आएर माता लक्ष्मीको पनि दर्शन गरौँ, पूजा अर्चना गरौँ, त्यो लक्ष्मीनारायण मन्दिरलाई पनि विश्वव्यापी रूपमा प्रचार प्रसार गरौँ। जसरी आराध्यदेव पशुपतिनाथको मन्दिरको प्रचार प्रसार भएको छ, जस्तै मुक्तिनाथको प्रचार प्रसार भएको छ, जस्तै गोरखनाथको प्रचार प्रसार भएको छ, जानकी माताको प्रचार भएको छ, त्यसै प्रकारले हामीले त जहाँ जहाँ कार्यक्रम गर्छौँ त्यो कार्यक्रम गर्नुको मन्दिरमा गर्नुको नै कारण के हो त भन्दाखेरि त्यो पीठको त्यो स्थानमा विश्वका हिन्दूहरूको एउटा तीर्थस्थल बनोस्, नेपालको आर्थिक उन्नतिमा, मैले अघि पनि भने हाम्रो राष्ट्रले जो लिएको छ समृद्ध राष्ट्र सुखी नेपाली, नेपालको समृद्ध राष्ट्र सुखी नेपालीको क्षेत्रमा अहम भूमिका निर्वाह गर्ने कृषि पशुपालन र धार्मिक पर्यटन भएको हुनाले त्यो लक्ष्मीनारायण मन्दिरमा आएर लक्ष्मी माताको आशीर्वाद लिएर श्रीमद् भागवत को कथा श्रवण गरेर गौमाताको रक्षामा माटो दिन सक्नेले माटो दियोस्, पराल दिन सक्नेले पराल दियोस्, अन्न दिनेले अन्न दियोस्, यति उति भनेर हामीले भनेका छैनौँ। यथाशक्ति कसले दिँदा कसरी आशीर्वाद दिएर हुन्छ भने त्यो हो कानले सुनेर भए पनि गौमाताको नाम दियो धेरै पाप नाश हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता भयो। 21 गतेसम्म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद ओमकार ध्वनीलाई र ओमकार ध्वनीलाई यो कार्यक्रमलाई सफल गर्न मैले पूर्ण विश्वास लिएको छु। यो कार्यक्रम सफल गर्नमा तपाईँको सञ्चार क्षेत्र,
नेपालका सबै संचार क्षेत्रको अहम भूमिका रहोस्, राष्ट्रपतिको रक्षा होस्। धन्यवाद दर्शकवृन्द। आज हामीले महालक्ष्मी स्थानमा सञ्चालन भइरहेको गौ रक्षाको निमित्त श्रीमद् भागवत उक्त अभियान किन सुरुवात गरिएको छ र गौ रक्षाका लागि धेरै कार्यक्रमहरू भए उहाँहरू पनि त्यही तौरबाट यो अभियानमा मात्रै सीमित राख्ने हो कि यसलाई कार्यान्वयन गर्नुहुन्छ, यो विषयमा चर्चा गऱ्यौँ। र जुन सारथी सृजनशील समाज नेपालको तर्फबाट चक्रदेव जोशीजीले हामीलाई महत्त्वपूर्ण जानकारी राख्नुभएको छ, हामी काठमाडौँ ललितपुर र भक्तपुरमा अत्यन्तै महत्त्वपूर्ण समस्या अहिलेदेखेर यो समस्याको रूपमा रहेको छ। हामी सडकमा हिँडिरहँदा हाम्रा गाडीहरूलाई पनि अत्यन्तै अव्यवस्थित बनाइदिएका छन् यी सडकमा छोडिएका गाई बाछाहरूले, र यी गाई बाछाहरूको संरक्षणको लागि उहाँहरूले जुन एउटा पहल गर्नुभएको छ, हामीले आफ्नो समस्यालाई मनमा राख्ने मात्रै होइन, 13 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने जुन श्रीमद् भागवत जहाँ पुगेर हामीले सहयोग पनि गरौँ र उहाँहरूले गर्छु भनेको काम पुरा गर्नुभएको छ कि छैन त्यो खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रै रहेको छ। त्यसैले गर्दा यहाँहरू सबैलाई एकपटक 21 गतेसम्म ललितपुरको महालक्ष्मी स्थान मन्दिरमा पुगेर त्यो कार्यक्रम कसरी भएको रहेछ त्यस विषयमा हेरिदिनुको लागि सबैलाई ओमकार टेलिभिजनको तर्फबाट पनि, ओमकार ध्वनि कार्यक्रमको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक आह्वान हामी ओमकार ध्वनिको तर्फबाट पनि गर्न चाहन्छौँ। जिल्ला मन्दिरै मन्दिरले सजिएको छ। काठमाडौँ नगरपालिका वडा नम्बर 14 को अत्यन्तै सुन्दर स्थल कुलेश्वर क्षेत्रमा श्री कुलेश्वर हनुमान मन्दिर विराजित रहेको छ। कुलेश्वर हनुमान मन्दिर विशेष मन्दिरको रूपमा स्थापित भएको छ। कुलेश्वर हनुमान मन्दिरको संरक्षण सम्वर्धन प्रवर्धन गर्ने उद्देश्य हेतु उक्त समिति क्रियाशील रहेको छ। यसै क्रममा 2075 साल भाद्र महिनाको 9 गते काठमाडौँको अग्रवाल भवनमा बृहत कृष्ण झुला कार्यक्रम सम्पन्न भएको छ। यो सावन महिनामा झुलाको एउटा महत्त्व हुन्छ, वृन्दावनमा पुरा सावनभरि नै र जन्माष्टमीसम्म झुलाको धेरै आयोजनहरू हुन्छ। हामीले काठमाडौँमा वृन्दावन ल्याउन कोसिस गरेको हो, यहाँको भक्तहरू वृन्दावन जान सक्दैनन् र यहीँ झुलाको आनन्द लिएर भगवान् कृष्ण काठमाडौँमा आए नै बुझ्छन् भनेर हामीले एउटा आयोजन गरेका छौँ र यसको धेरै महत्त्व छ। कार्यक्रम काठमाडौँको अग्रवाल भवनमा भएको थियो। कार्यक्रम गर्नुको मुख्य उद्देश्य श्रावण महिनामा जताततै हरियाली हुने गर्दछ। श्रावण महिनामा कृष्ण झुलनको धेरै महत्त्व रहेको हुन्छ। त्यस्तै गरी वृन्दावनमा विशेष गरी श्रावण महिनादेखि कृष्ण जन्माष्टमीसम्म कृष्ण झुलन हुने गर्दछ। सबै भक्तजनहरू वृन्दावन जान नसक्ने भएकाले उक्त कृष्ण झुलनको कार्यक्रम आयोजना गरिएको थियो। कृष्ण भगवानलाई स्मरण गर्दै उक्त कार्यक्रम गरिएको थियो। त्यहाँका दृश्य अवलोकन गर्दा साँच्चै वृन्दावन पुगेको अनुभूति हुन्थ्यो। यो रमणीय दृश्यले सबै भक्तजनहरूलाई वृन्दावन पुर्याएको थियो। कार्यक्रममा विशेष गरी मारवाडीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। भजन कीर्तनको साथसाथै अगाडिको यो दृश्यले सबैलाई एकत्रित बनाएको थियो। कुलेश्वर हनुमान समितिका व्यवस्थापक ज्यूसँग पनि केही कुराकानी गरेका थियौँ। हाम्रो कुलेश्वर हनुमान मन्दिर बनेको समयदेखि 1 साल पछि हामी यो सुरु गरेको झुल्न उत्सव जुन आजसम्म चलिरहेछ। 2 साल बिचमा हामी अस्थिर भयो, त्यहाँ कुलेश्वरमा गऱ्यो, तर पवनजीको कृपाले यो चाहिँ कार्यक्रम आज जुन छ फेरि चालु भयो र यति राम्रोसँग भइरहेछ। यो हामीले यो दर्शाउन खोजे कृष्ण राधिकाजीको जुन छ यति राम्रो मिलन भयो, हाम्रो संसारभरि हामी सबै पनि यस्तै मिलेर जाओस् भनेर हाम्रो सन्देश सबैले यही छ।
दर्शकवृन्द, आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। धर्म, संस्कार, संस्कृतिभित्रका महत्त्वपूर्ण विषयहरू हामी यहाँहरूका गाउँ ठाउँमै आएर उठाउने गर्दछौँ। यो कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यदि कुनै धार्मिक अनुष्ठान आयोजना गर्दै हुनुहुन्छ, कुनै उजेलमा परेको धार्मिक तीर्थस्थल छ यदि भने हामीलाई सम्झनुहोला। आउँदो हप्ताको ओमकार ध्वनि तपाईँको आवाज, तपाईँले आयोजना गर्नुभएको कार्यक्रम बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। गौ माताले तपाईँ, म अनि हामी सबैको रक्षा गरून्। हस्त नमस्कार। जय ओमकार।